नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्निकल पिके डट कम च्यानलमा। सदा चाहिँ आज पनि म नयाँ टिप फ्युटरी लिएर आइसकेको छु साथीहरू। यति साथीहरू, तपाईँहरूले फेसबुक चलाउनुहुन्छ भने साथीहरू तपाईँहरूले हेर्नै पर्ने भिडियो लिएर आएको छु साथीहरू। जस्तो कि साथीहरू, हामीले फेसबुक त चलाउने गर्छौँ र फेसबुक चलाए तापनि साथीहरू हामीले लामो समयसम्म लगआउट नगरेर, लगइन नगर्दा हामीले फेसबुकको पासवर्डहरू भुल्ने गर्दैनौँ। त्यो भुलेको पासवर्डलाई हामीले कसरी पत्ता लगाउने या कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा दुईवटा तरिकाहरू बताउने छु। जुन तरिकाबाट साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो त्यो भुलेको फेसबुकको पासवर्डलाई सजिलैसँग हेर्न सक्नुहुनेछ र तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ तपाईँको भुलेको फेसबुकको पासवर्ड के हो भनेर तपाईँहरूले जान्न सक्नुहुन्छ यस भिडियोको मद्दतले। यति साथीहरू तपाईँहरूले पनि लामो समयसम्म फेसबुकमा लगआउट नगरेर लगइन गर्नुभएको छैन भने साथीहरू, अवश्य पनि तपाईँहरूले आफ्नो फेसबुकको पासवर्ड अनिवार्य नै भुल्नुभएको होला। लामो समयसम्म लगइन नगर्दा हामीले अनिवार्य नै भुल्ने गर्छौँ। त्यो भुलेको पासवर्डलाई हामीले कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा दुईवटा तरिकाहरू बताउनेछु। जुन तरिकाले तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलबाट नै त्यो फेसबुकको पासवर्डलाई पत्ता लगाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईँहरूले यो भिडियो हेरिसके पनि तपाईँहरूले आफ्नो फेसबुकको पासवर्ड सजिलैसँग पत्ता लगाउन सक्नुहोस् र तपाईँहरू यो भिडियो लामो हुनेछ तर धेरै नै युजफुल हुने होला साथीहरू। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू, यहाँ तपाईँहरूले देख्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू, तपाईँहरूले देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउनुहोस् र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। पहिलो तरिकाहरू रहेको छ साथीहरू, त्यसको लागि तपाईँहरूले क्रोम ओपन गर्नुहोला। यो तरिका मैले पहिला साथीहरूलाई मैले अर्को भिडियो पनि बनाएको थिएँ र धेरै साथीहरूले भएन भन्नुभएको, यो तरिका तब मात्रै काम गर्नेछ जब तपाईँहरूले आफ्नो फेसबुक क्रोममा लगइन गर्नुभएको थियो या कहिले लगइन गर्नुभएको थियो भने, जब तपाईँहरूले क्रोममा आफ्नो फेसबुक एकाउन्ट लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि साथीहरू तपाईँको फेसबुकको पासवर्ड सेभ भएर बस्छ। तपाईँ सबैलाई थाहा पनि हुनुहोला, कुनै पनि वेबसाइटमा तपाईँहरूले क्रोमबाट लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि साथीहरू तपाईँको फेसबुकको पासवर्ड या कुनै पनि कसैको पनि पासवर्ड यहाँ सेभ भएर बस्छ। त्यो सबैलाई थाहा भएको कुरो र त्यो सेभ भएको पासवर्ड हेर्नको लागि पहिलो तरिकाहरू सिकाउँदैछु। त्यसको लागि साथीहरू थ्री डटमा जानुहोला। यो तरिका तब मात्रै एक्टिभ हुनेछ जब तपाईँहरूले क्रोममा तपाईँहरूले फेसबुक लगइन गर्नुभएको थियो या भएको छ, तब मात्रै एक्टिभ हुनेछ। थ्री डटमा ट्याप गरिसकेपछि साथीहरू सेटिङ्समा जानुहोला। सेटिङ्समा गएपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहोस् पासवर्ड भनेपछि पासवर्डमा जानुहोला। पासवर्डमा गएपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउँछ र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जति पनि तपाईँको फेसबुक एकाउन्टदेखि लगइन गर्नुभएको थियो क्रोम ब्राउजरमा, ती तपाईँहरूले फेसबुकको जिमेलहरू तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ। जति जिमेलबाट तपाईँहरूले कुन जिमेलबाट फेसबुक क्रिएट गर्नुभएको थियो र क्रिएट गरिसकेपछि तपाईँले जुन जिमेलबाट तपाईँले क्रोममा लगइन गर्नुभएको थियो ती जिमेलहरू तपाईँहरूले यहाँ देखाइदिनेछ। जस्ट तपाईँहरूले यहाँ देख्नु facebook.com रहेको छ, म यो जिमेललाई टच गरेँ जस्तो कि देख्न सक्नुहुन्छ। मैले यो जिमेलबाट मैले क्रोममा लगइन गरेको थिएँ र गरेको पनि छु र त्यो देख्न सक्नुहुन्छ। तल देख्न सक्नुहुन्छ cityfacebook.com, युजर नेम देख्न सक्नुहुन्छ र पासवर्ड तपाईँहरूले यहाँ देख्नुहुन्छ, यसरी देखाइदिएको छ। र यो आँखाको जस्तो आइकनमा टच गर्नुभयो भने तपाईँहरूको पासवर्ड सो गरिदिनुहुन्छ र तपाईँहरूले कपी पनि गर्न सक्नुहुन्छ। यसरी यो थियो पहिलो तरिका, तपाईँहरूले यसरी आफ्नो फेसबुकको पासवर्ड सजिलैसँग हेर्न सक्नुहुनेछ यदि तपाईँहरूले क्रोममा कहिले लगइन गर्नुभएको थियो भने। यो तरिकाबाट तपाईँहरूले सजिलैसँग आफ्नो फेसबुकको पासवर्ड हेर्न सक्नुहुनेछ। र साथीहरू, यो पहिलो तरिका थियो। अब तपाईँहरूलाई म दोस्रो तरिका सिकाउन जाँदैछु। त्यसको लागि साथीहरू, तपाईँहरूले आफ्नो होमपेजमा आउनुहोला। होमपेजमा आइसकेपछि साथीहरू तपाईँहरूले फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि साथीहरू, यस्तो कि साथीहरू, हामीले फेसबुक त लामो समयसम्म चलाइरहेको हुन्छ र पासवर्ड भुलिसकेको हुन्छौँ र भुलिसकेको पासवर्डलाई हामीले यहीँदेखि नै चेन्ज गर्न सक्नेछौँ। त्यसको लागि साथीहरू थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गएसम्म साथीहरू तपाईँले स्क्रोल गर्नु, स्क्रोल गरिसकेपछि साथीहरू तपाईँले देख्नु सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोला। प्राइभेसीमा गएसम्म साथीहरू सेटिङ्समा जानुहोला। सेटिङ्समा गएसम्म साथीहरू तपाईँहरूको यस्तो मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउँछ र साथीहरू तपाईँले स्क्रोल गरेर तपाईँहरूले यहाँ देख्नुहोस् सेक्युरिटी एन्ड लगइन भनेको छ, यसमा ट्याप गर्नुहोला। तपाईँहरूले यसबाट तपाईँहरूले फेसबुकको पासवर्ड मात्रै चेन्ज गर्न सक्नुहुने छैन कि तपाईँहरूको
फेसबुक एकाउन्ट कुन कुन डिभाइसमा लगइन भएको छ र कुन कुन ठाउँमा लगइन भएको छ भने तपाईँले यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईँकोलाई डाउट छ भने, यदि तपाईँको फेसबुक एकाउन्ट अन्य कुनै व्यक्तिले आफ्नो मोबाइलमा लगइन गरेको छ भने त्यसको लोकेसनसहित त्यसको मोबाइलको कुन मोबाइलमा लगइन गरिएको छ र कतिवटा मोबाइलमा लगइन गरेको छ भने तपाईँले यहाँ सो गरिदिनुहोस्। जस मेरो मोबाइलमा दुईवटा मोबाइलमा लगइन भएको छ, ओप्पो देख्न सक्नुहुन्छ, ओप्पो भएर रहेको छ भने एउटा, एउटा स्यामसङ डिभाइस रहेको छ, दुईवटा मोबाइलमा मेरो लगइन भएको छ, यहाँ सो गरेको देख्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै डाउट छ भने तपाईँको फेसबुक एकाउन्ट अन्य कुनै व्यक्तिले चलाइरहेको छ भने तपाईँले यहाँबाट पत्ता गर्न सक्नुहुन्छ र त्यसलाई तुरुन्तै ब्लक गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यसमा ट्याप गर्छौँ, साथीहरू लगइन चेन्ज पासवर्ड भन्नु चाहिँ यसमा जानुहोला। यसमा गएसम्म साथीहरू तपाईँले अब आफ्नो पासवर्ड त याद हुने कुरा भएन, त्यसको लागि साथीहरू फर्गेट पासवर्ड जानुहोला। फर्गेट पासवर्डमा गएसम्म साथीहरू गेट कोड टु रिसेट युर पासवर्ड भन्छ, नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेसम्म साथीहरू तपाईँहरूको मोबाइलमा छ डिजिट भेरिफिकेसन कोड आउनेछ, एकछिन हामीले वेट गर्नेछौँ। देख्नुहुन्छ हाम्रो कोड आइसकेको छ, कोड हानिसम्म नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेम साथीहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउँछ, इन्टर न्यू पासवर्ड हुने, तपाईँहरूले हाम्रो कुनै पनि पासवर्ड इन्टर गर्न सक्नुहुन्छ, जसमा तपाईँहरूले आफ्नो न्यू पासवर्ड क्रिएट गरेर देखाउनेछु। पासवर्ड हानिसम्म नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेम साथीहरू तपाईँहरूको मोबाइलमा फेरि यस्तो खालि इन्टरफेस खोलेर आउँछ, रिभ्यू अदर डिभाइस तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले अरू कुनै मोबाइलमा लगइन गर्नुभएको छ या कम्प्युटरमा लगइन गर्नुभएको छ, ती सबै जति पनि लगइन भएको छ त्यसलाई एकैचोटि लगआउट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ देख्नुहुन्छ रिभ्यू अदर डिभाइस भनेर, यसमा ट्याप गरेर कन्टिन्यूमा ट्याप गर्नुहोला। कन्टिन्यूमा ट्याप गरेसम्म साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि तपाईँहरूको फेसबुक एकाउन्टमा जति पनि लगइन भएका छन् ती डिभाइसहरू यहाँ सो हुनेछन्। यदि तपाईँको कम्प्युटरमा कसैले चलाइरहेको छ या तपाईँले चलाउनु भएको थियो, यदि तपाईँहरूले यहाँबाट अलमा तपाईँहरूले ब्लक गर्न चाहन्छु यानि कि लगआउट गर्न चाहन्छु भने देख्नुहुन्छ ब्लक रहेको छ, लगआउट अफ अल देख्न सक्नुहुन्छ। तपाईँले यहाँ ब्लक गर्नुभयो भने जति पनि तपाईँहरूले या तपाईँको कुनै व्यक्तिले तपाईँको मोबाइल यानि कि फेसबुक एकाउन्ट लगइन गरेको छ भने आफ्नो मोबाइलमा, तपाईँहरूले यहाँबाट यसरी ब्लक गर्न सक्नुहुन्छ। मैले गरेन, यसरी ब्याक आएँ, ब्याक आइसक्यौँ साथीहरू। त्यसपछि साथीहरू ब्याक आइसक्यो भने तपाईँहरू फेरि ब्याक आइसक्यो भने तपाईँहरूले फेरि फर्गेट पासवर्डमा गएर तपाईँहरूले फेरि यही सेम प्रोसेस गर्नुपर्ने हुन्छ। मैले भिडियोलाई स्किप गरेको छु र साथीहरू तपाईँहरूले फेरि यस्तो खालि इन्टरफेसमा आउन सक्नुहुन्छ र रिभ्यू अदर डिभाइसमा यदि तपाईँले सबैमा ब्लक गर्न चाहनुहुन्छ भने यो बक्सलाई टिक लगाएर तपाईँहरूले कन्टिन्यू गर्नुभयो भने तपाईँले जति पनि तपाईँको फेसबुक एकाउन्ट जति पनि डिभाइसमा लगइन भएको छ त्यो डिभाइसहरू सबै ब्लक गर्न सक्नुहुनेछ। यदि गर्न चाहनुहुन्न भने कन्टिन्यूमा टच गर्नु होला। मैले कन्टिन्यूमा ट्याप गरेँ, कन्टिन्यूमा ट्याप गरेसम्म साथीहरू हाम्रो फेसबुकको पासवर्ड चेन्ज भइसकेको छ, फेसबुक पासवर्ड चेन्ज भइसक्यो। यसरी साथीहरू तपाईँहरूले फेसबुक पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र यदि तपाईँले क्रोमबाट पनि लगइन गर्नुभएको थियो भने तपाईँहरूले सजिलैसँग आफ्नो फेसबुकको पासवर्ड हेर्न सक्नुहुन्छ। र यही नै थियो साथीहरू आजको सानो जानकारी, आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पऱ्यो होला भनेर तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीहरू पनि फेसबुकको भुलेको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ र यसरी चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँहरूको फेसबुक एकाउन्ट कसैले ह्याक गरेर चलाएको छ भने तपाईँले यसरी एकैचोटि एकै क्लिकमा सबै डिभाइसलाई ब्लक गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रह्यो साथीहरू। र साथीहरू मेरो दुई तिन दिनमा बिना पासवर्ड वाइफाई कसरी कनेक्ट गर्ने भन्ने बारेमा मैले भिडियो ल्याउँदैछु। यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू अवश्य सब्सक्राइब गर्नुहोला साथीहरू, मैले प्रुफका साथ भिडियो ल्याउँदैछु, तपाईँहरूले दुई तिन दिनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र कुनै पनि वाइफाई बिना पासवर्ड हामीले कसरी कनेक्ट गर्ने भन्ने बारेमा तपाईँहरूलाई म प्रुफका साथ देखाउनेछु र तपाईँहरूले पनि कनेक्ट गर्न सक्नुहुन्छ। र दुई तिन दिनमा मेरो भिडियो आउँदैछ, यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब गरेर राख्नुहोला, ताकि तपाईँहरूले पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु।